कृषि का समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद। नमस्कार, कृषि संवादमा स्वागत छ। म कार्यक्रम प्रस्तुता गोमा पाण्डे। नेपाल टेलिभिजनको पर्दामा आइतबार बेलुका 6:40 बजे प्रसारण हुने यो कृषि संवाद कार्यक्रम तपाईँले यसै समय हेर्दै आइरहनु भएको छ। आज हामीले नेपालमा पशुपालनको आर्थिक र सामाजिक मात्र नभई सांस्कृतिक महत्त्व समेत रहेको क्षेत्रको विषयमा तपाईँहरूलाई जानकारी दिने जमर्को गरिरहेका छौँ। यति महत्त्वपूर्ण क्षेत्र भए तापनि नेपालमा पशुपालनको अपेक्षा गरे अनुसारको प्रगति गर्न सकिरहेको छैन। पशुपालनका मुख्य खम्बाहरू पशु स्वास्थ्य, पशु आहारा, पशु प्रजनन र व्यवस्थापन, त्यसै गरी बजारीकरण पनि यसको निकै नै महत्त्वपूर्ण मानिएको क्षेत्रहरू रहेको छ। विगत 10 वर्षमा राम्रो प्रगति भएको भए तापनि अन्य क्षेत्रको तुलनामा धेरै गर्न बाँकी छ। यसै सन्दर्भमा पशु प्रजननको विषयमा जर्मनबाट विद्या बारिदी यानि कि पिएचडीका उपाधि प्राप्त गर्नुभएका पशु विकासको क्षेत्रमा विगत 30 वर्षदेखि काम गर्दै आइरहनु भएका र केही समय अगाडि मात्रै नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सहसचिव पदबाट सेवानिवृत्त भई हालसालै मात्र विश्व बैङ्कको आर्थिक सहयोगमा सञ्चालित नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना या भनौँ एनएलएसआइपी यानि कि पशु प्रजनन विज्ञको हैसियतमा राष्ट्रिय पशु परामर्शदाताको रूपमा कार्य गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ डाक्टर लोकनाथ पौडेल। आज हामी उहाँसँग ढिला नगरी कुराकानीतर्फ लाग्छौँ। सर, स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। यहाँ केही समय पहिले मात्रै नेपाल सरकारको सहसचिवबाट स्वैच्छिक अवकाश लिई हाल एनएलएसआइपीमा आबद्ध हुनुहुन्छ। पशु विकासको सन्दर्भमा यहाँको अनुभव र हाल यहाँ एनएलएसआइपीमा संलग्न हुनुको बारेमा चाहिँ छोटकरीमा बताइदिनुहुन्छ कि? अत्यन्तै महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ। वास्तवमा म 2050 सालमा नेपाल सरकारको अधिकृत स्तरको पदबाट, सहायक पशु विकास अधिकृतको पदबाट मैले पशु सेवाको काम सुरु गरेको हो। हजुर। र भर्खर मात्रै करिब 6-7 महिना पहिले मात्रै म सहसचिव कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सहसचिवबाट अनिवार्य त होइन, स्वैच्छिक अवकाश म लिएर अहिले एक किसिमले फ्रिल्यान्सरको रूपमा बाहिर थिएँ। र अब यहाँले राखेको कुरा, पशु सेवाको क्षेत्रमा यहाँले 30 वर्षको अवधिमा गरेका कुराहरूको अनुभव भन्ने कुरा, यो छोटो 10-15 मिनटको कुरा मात्र सम्भवै छैन। तथापि के छ भन्दाखेरि, अब 2050 सालमा हामी पशु सेवाको क्षेत्रमा आउँदै गर्दाखेरि त्यतिखेरको उत्पादन उत्पादकत्व वास्तवमा अत्यन्तै न्यून थियो। र तथ्याङ्क हिसाब किताबमै भन्नुपर्दाखेरि 2052-53 सालतिर देशभरिको दुधको उत्पादन करिब करिब 12.5 लाख मेट्रिक टनको हाराहारीमा हुन्थ्यो भने अहिले आएर त्यो अलमोस्ट डबल भएको छ। 24,60,70,000 लिटर चाहिँ मेट्रिक टन चाहिँ दुधको उत्पादन भएको छ। त्यस्तै मासुको कुरा गर्ने भने 52-53मा करिब 1.5 लाख मेट्रिक टन मासु उत्पादन हुन्थ्यो भने अहिले आएर करिब 5-6 लाख मेट्रिक टनमा पुगेको छ। त्यस्तै अन्डा 38-39 करोड गोटा त्यतिखेर उत्पादन हुन्थ्यो भने अहिले आएर करिब करिब 2.25 अरबको सङ्ख्यामा अन्डा उत्पादन भएको छ। यो हिसाबले तपाईँले हेर्दाखेरि उत्पादनका साथसाथै उत्पादकत्व पनि बढ्दै गएको अवस्था छ। र दुधको कुरा गर्दाखेरि पहिले बजारमा प्याकिङ गरेका दुधहरू, दुधका परिकारहरू पाउन गाह्रो थियो। अहिले चाहिँ एकदमै सहज तरिकाले मूल्य आफ्नो ठाउँमा छ, मूल्य कति ग्राहकहरूलाई महँगो भएको र उत्पादकले अझै पनि प्राइस मूल्य चाहिँ कम भयो भनेर भनिराख्नु भएको छ। तथापि उपलब्धता राम्रो रहेको अवस्था छ। मैले छोटकरीमा त्यही मात्रै भने मेरो 30 वर्षको उसमा, र त्यतिखेरको जनावरहरू स्थानीय जनावरहरू बढी स्थानीय लेभलका थिए भने अहिले क्रस ब्रिड
हाइब्रिड वर्णशंकर जात का जानवर आया छन्। पशु स्वास्थ्य को क्षेत्र में, पशु आहार को क्षेत्र में, पशु प्रजनन को क्षेत्र में, व्यवस्थापन बजारीकरण को क्षेत्र में राम्रो प्रगति भएको अवस्था छ। तथापि देशले चाहे जस्तो हामीले अपेक्षा गरे जस्तो ठ्याक्कै त्यही उसमा त पुग्न सकेका छैनौँ। तथापि प्रगति राम्रै भएको चाहिँ पशु सेवाको क्षेत्रमा राम्रै भएको स्पष्ट देखिएको छ। अब दोस्रो यहाँको जिज्ञासा यो नेपाल लाइफ सेक्टर इनोभेसन प्रोजेक्ट जसलाई हामी छोटकरीमा एनएलएसआइपी भन्छौँ, त्यहाँ मेरो प्रवेशको किन त्यतातिर लाग्नुभयो भन्ने बारेमा वास्तवमा गएको करिब 12-13 वर्षदेखि म जब जर्मनीबाट एनिमल ब्रिडिङ पशु प्रजनन विषयमा म पिएचडी विद्यावारिधि गरेर आइसकेँ। आइसकेपछि मलाई सौभाग्यवश खाद्य कृषि सङ्गठनको प्राविधिक सहयोगमा सञ्चालित हाम्रो डेरी क्याटल इम्प्रुभमेन्ट प्रोजेक्ट दुधालु गाईको वंश सुधार आयोजनामा काम गर्ने मौका मिल्यो। त्यस्तै युएसएआइडीसँग सम्बन्धित फुड सेक्युरिटी प्रमोसन प्रोजेक्ट, बिजिआइपी बफेलो जेनेटिक इम्प्रुभमेन्ट प्रोजेक्ट, यस्ता प्रोजेक्टहरूमा मैले काम गर्ने मौका पाएँ। मुख्य गरी पशु प्रजननको क्षेत्रमा मैले चाहिँ गएको 10-12 वर्षमा धेरै काम गर्ने मौका पाएँ र सौभाग्यवश विगत 24-25 वर्षदेखि त्यत्तिकै रहिरहेको पशु प्रजनन नीति म सहसचिव भएको बेलामा श्रीमान सचिवज्यू, माननीय मन्त्रीज्यू लगायत माननीय अर्थमन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूको समेत सहयोगमा भनौँ न सहकार्यमा उहाँहरू पनि सद्भाव देखाउनु भयो। हामीले राष्ट्रिय पशु प्रजनन नीति 2078 ल्याउन सफल भयौँ र मेरो विशेष पशु प्रजननमा बढी इन्ट्रेस्ट भएको र एनएलएसआइपी प्रोजेक्ट जुन चाहिँ यो देशको 28 जिल्लाहरू 5 प्रदेशको 28 जिल्लामा यो कार्यक्रम सञ्चालित छ 289 पालिकाहरूमा र यसका मुख्य 3 उद्देश्यमध्ये एउटा उत्पादकत्व बढाउने, अर्को चाहिँ हजुरको मूल्य अभिवृद्धि गर्ने र चाहिँ नि पशु सेवाको सुदृढीकरण गर्ने मुख्य 3 उद्देश्य छ। त्यसमा पनि अझै 1 उद्देश्य भनेको पशुहरूको मुख्य गाई भैँसी र बाख्राको क्षेत्रमा उत्पादकत्व बढाउने यसको मुख्य उद्देश्य छ। त्यसको लागि एउटा पिपिआरएस भन्ने कार्यक्रम छ, त्यो मेरो इन्ट्रेस्टको विषय थियो र त्यहाँ त्यो आवश्यकता भएको हुनाले म त्यहाँ गएर जोइन भएँ। यहाँले एनएलएसआइपीका बारेमा जानकारी गराउनुभयो अनि पिपिआरएसका बारेमा उल्लेख गर्नुभयो, कृषकले बुझ्ने भाषामा बताइदिनुहोस् न पिपिआरएस भनेको के हो। हामीले अब यो जिब्रोमा पिपिआरएस पिपिआरएस भनेर भनिरहेको छ अहिले, यो अङ्ग्रेजी शब्द हो, यसको नेपालीमा के छ भने वंशावलीमा आधारित भएर जनावरहरूको उत्पादन क्षमताको अभिलेख राख्ने प्रणाली हो। वंशावलीमा आधारित भएर हजुरबुवाको थियो, हजुरआमाको, बुवाको, आमाको र अहिलेको सन्तानको अवस्था कस्तो छ, कति उत्पादन छ, त्यसको अभिलेख राख्ने यो एउटा प्रणाली हो। वंशको आधारमा प्रणाली हो। यसले के गर्छ भन्दाखेरि हामीले मान्छेको केसमा पनि हामी के भन्छौँ भने कुलका बाबु नानी मूलको पानी भन्छौँ। राम्रो कुलबाट आएकाले राम्रो उत्पादन क्षमता राम्रो हुन्छ, राम्रो गर्छ भन्ने कन्सेप्टमा जनावरको केसमा पनि बाबु कस्तो, आमा कस्तो, तिनीहरूको उत्पादन क्षमता कस्तो थियो, हजुरबु हजुरआमाको कस्तो थियो, त्यसैको आधारमा उत्पादन उत्पादकत्व बढ्ने भएको हुनाले यसलाई महत्त्व दिएर एनएलएसआइपी प्रोजेक्टले मात्रै नभएर पशु विभाग, कृषि तथा पशुपन्छी विकास मन्त्रालय उच्च महत्त्व दिएको यो कार्यक्रम हो। त्यस कारणले पिपिआरएसलाई बुझ्ने भाषामा भन्नुपर्दाखेरि वंशावलीमा आधारित भएर जनावरहरूको क्षमता उत्पादन क्षमताको रेकर्ड राख्ने र त्यही रेकर्डको आधारमा भावी पिँढीलाई राम्रो बनाउनको लागि चाँडै राँगोहरू छान्ने एउटा प्रविधि हो। वंशावलीको आधारमा पशुहरूको क्षमताको अभिलेखीकरण पिपिआरएस सञ्चालित यो जिल्लाहरू र यसको बारेमा पनि तपाईँले प्रष्ट पारिदिनु भयो भने हाम्रा किसान लाभान्वित हुन्थे कि। वंशावलीमा आधारित दुधालु गाई भैँसी नस्ल सुधार निर्देशिका 2079 भर्खर 3-4 महिना पहिले मात्रै नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट स्वीकृति भएको छ। यो निर्देशिकालाई एकदमै यसलाई गीता मान्नुहोस्, बाइबल मान्नुहोस्, कुरान मान्नुहोस् अथवा जे मान्नुहोस् यो चाहिँ यसलाई चाहिँ आधारित मानेर हामीले कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ यो निर्देशिकालाई। यो निर्देशिका अनुसार के छ भने विभिन्न क्लस्टरहरू क, ख, ग, 1, 2, 3 भनेर क्लस्टरहरू राखिएको छ। 1 होलिस्टिन फ्रिसियन गाईको
क्लस्टर जिल्लाहरू तोकेका छ जहाँ सातवटा जिल्ला छन्, त्यस्तै दोस्रो क्लस्टरमा जर्सीको छ पाँचवटा जिल्ला छन्, त्यस्तै तेस्रो क्लस्टरमा चाहिँ यसको तेस्रो क्लस्टरमा चाहिँ भैँसीको जिल्लाहरू तोकिएको छ। यसरी जम्मा जम्मी 18 जिल्लाहरूमा यो कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ यो निर्देशिका अनुसार। तर फुल्ली पूर्ण रूपमा यो निर्देशिकाको भर्खर मात्रै निर्देशिका आएको कारणले गर्दाखेरि हामी सबै 18 जिल्लामा कार्यक्रम लिएर जान सकेका छैनौँ। अहिले तराईका 3 जिल्लाहरू नवलपरासी, रूपन्देही र चाहिँ के अरे चितवन 3 जिल्ला र पहाडको चाहिँ नि 6 जिल्ला कास्की, तनहुँ, लमजुङ, गोर्खा, काभ्रे र दोलखा गरेर 6 जिल्ला 6-3-9 जिल्लामा हामी यो कार्यक्रम अगाडि बढाएका छौँ। र यो कार्यक्रममा के गरिन्छ भनेर यसको प्रक्रियाको कुरा जुन गर्नुभयो, यसमा पहिले चाहिँ जिल्ला छनौट, त्यसपछि क्षेत्र छनौट, जुन म अघि भने जिल्लाको छनौटका मापदण्डहरू, त्यसपछि बथानको छनौट हुन्छ, जहाँ राम्रा राम्रा जनावरहरू छन् त्यहाँ बथानको छनौट हुन्छ, त्यसपछि बथान छनौट भइसक्यो जनावरहरूमा हामी आइडेन्टिफाई त्यसको पहिचानको लागि ट्याग नम्बर लगाउँछौँ, त्यसपछि ती जनावरहरूको महिनाको एकपटक बिहान र बेलुकी गरेर दुईवटा दूधको रेकर्ड लिन्छौँ हामीले। बढी पशुपालन गर्ने क्षेत्र, कृषकहरू जागरुक भएको क्षेत्र, दाना पानीको राम्रो व्यवस्था भएको क्षेत्र, हामीसँग काम गर्न सहज भएको क्षेत्र, उत्पादनशील जनावर भएको क्षेत्र, त्यस्तामा जान्छौँ। र त्यहाँ चाहिँ के हुन्छ भने गाई अथवा भैँसीको महिनाको एउटा रेकर्ड, एक दिनको रेकर्ड भनौँ न, बेलुकी र बिहानको रेकर्ड हाम्रो रेकर्डर हुनुहुन्छ, उहाँले रेकर्ड लिनुहुन्छ, त्यो रेकर्डलाई हाम्रो मिल्क एनालाइज गर्ने, दुधलाई चाहिने त्यसको वर्गीकरण गर्ने, त्यसमा चिल्लो पदार्थ कति छ, चिल्लो पदार्थ बाहेकको अन्य ठोस पदार्थ कति छ, टोटल सोलिड कति छ, त्यसमा चाहिने प्रोटिन कति छ, त्यो एनालाइज गर्नेहरूको ल्याब हुन्छ, त्यहाँ पठाइन्छ। त्यो ल्याबमा एनालाइसिस भइसकेपछि त्यसको सबै रेकर्ड हाम्रो राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा जान्छ। त्यसपछि के हुन्छ भने वर्ष दिनभरिको रेकर्ड, कम्तीमा 8 रेकर्ड, एउटा जनावरको 8 रेकर्डबाट एक वर्षको उसको क्षमतालाई हाम्रो कम्प्युटर सिस्टमले त्यसलाई इस्टिमेट गरिदिन्छ, र त्यो जनावरको उत्पादन क्षमता कस्तो हो के हो त्यसैको आधारमा जुन एकदमै राम्रो पर्फर्म, राम्रो क्षमताको जनावर छ त्यसमध्ये करिब करिब 4,000 जनावरबाट हामी 200 जनावर छान्छौँ। ती छानिएका 200 आमाहरू भनौँ न उत्कृष्ट गाईहरूमा विदेशबाट मगाएको सिमेन प्रयोग हुन्छ र त्यसबाट जन्मेका साँढे बाछाहरू, त्यसैमा पनि हामी 20-30 बाछाहरू 6 महिनादेखि 1 वर्षभित्रका राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा पठाउँछौँ र त्यहाँ वीर्य उत्पादन गरेर देशभर जान्छ। यसले गर्दा यो अत्यन्तै राम्रो र गर्नुपर्ने प्रणाली हो र जे जति विश्वका अति विकसित देशहरू जहाँ चाहिने 12,000-13,000 लिटर दुध एक बेतमा गाईको हुन्छ, 4,000-5,000 लिटर दुध भैँसीको हुन्छ, ती देशहरू विकास हुनुको पछाडि यस्तै पिपिआरएस सिस्टम चलाएको कारणले गर्दा हो, जुन प्रणालीमा हामी अगाडि बढेका छौँ। अब नेपालमा पनि त्यस्तै खालको प्रणाली विकास हुँदैछ, विकास हुँदैछ, हामी डेफिनेटली अगाडि लिएर। हजुर हजुर, यो कार्यक्रमको महत्त्व र जिम्मेवार निकायहरूको बारेमा पनि जानकारी गराइदिनुहुन्छ कि? यसको महत्त्व कस्तो भने मैले पहिले पनि भने, राम्रो जात हामी छान्यौँ भने त्यसबाट उत्पादन हुने, जस्तै हजुरबुवा हजुरआमा राम्रो भयो भने, बुवा आमाहरू राम्रो, बुवा आमाहरू राम्रो भयो भने त्यसको सन्तति पनि राम्रो हुन्छ। त्यस कारणले राम्रो जातबाट जन्मेको बाछो अथवा पाडोलाई राँगो अथवा साँढेको रूपमा हामी प्रयोग गर्छौँ र त्यसबाट निस्केको वीर्य चाहिँ देशभरि फैलाउँछौँ। योभन्दा पहिले के छ भन्दाखेरि, मैले अघि नै भने 2050 र अहिले हेर्दाखेरि, त्यतिखेर 50 मुस्किलले 1,00,000 जनावरमा हामी कृत्रिम गर्भाधान गर्थ्यौँ भने अहिले 8,00,000 हारारीमा गएको छौँ र अहिले पनि वीर्य उत्पादन भएको छ, वितरण भएको छ। तर अहिले के छ भने उच्च नस्लको जनावर चाहियो भने विदेशबाट ल्याउनु पर्ने अवस्था छ। हुन त हामी यसभन्दा पहिले डिसिआइपी बिजिआइपी सञ्चालन गऱ्यौँ, जुन स्पिडमा जानुपर्ने जान सकेनौँ, तर अहिले पनि हामी बाध्यतावश देशको आवश्यकता पनि भएको हुनाले विदेशबाट साँढेहरू वीर्यहरू ल्याउनु पर्ने अवस्था छ, जसले गर्दाखेरि करोडौँ नेपाली रुपियाँ बराबरको विदेशी मुद्रा बाहिर जानुपर्ने हुन्छ र ल्याउनु पनि एकदमै गाह्रो छ। हाम्रो एनएलएसआइपी प्रोजेक्ट पशु विभाग अन्तर्गत विभिन्न कार्यहरूले कति प्रयास गर्दा पनि कति पटक बजेट फ्रिज भएर गयो तर कार्यक्रम हुन सकेन। त्यस कारणले यसको के छ, देशमा नै आत्मनिर्भर हुनको लागि हामी चाहिँ यो प्रोग्राम अगाडि बढाएका छौँ, जुन अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो। यति धेरै कुरा गरिसक्यौँ हामीले, यसबाट चाहिँ कृषक अथवा जनताहरूलाई चाहिँ के फाइदा हुन्छ? यो त
अझै महत्त्वपूर्ण प्रश्न रह्यो। अन्ततोगत्ता यी प्रोग्रामहरू कृषकको भलाइको लागि हो। कृषकहरू समृद्ध भए भने देश समृद्ध हुन्छ, देश अगाडि जाने हो। त्यस कारणले मैले अघि नै भने कृषकसँग भएका जनावरहरू गाई भैँसीहरूको उत्पादकत्व बढाउनको लागि उच्च स्तरको साँडेहरू राँगोहरू छनौट गर्ने यो प्रणाली हो। उच्च स्तरको राँगो साँडे छनौट भएर पोखरामा हामी पठायौँ भने पोखराबाट उत्पादन हुने सिमेन्ट बिरिय पनि उच्च स्तरको हुन्छ र कृषकहरूले उच्च स्तरको सिमेन्ट आफ्ना गाई भैँसीहरूमा प्रयोग गर्न पाउनुहुन्छ, जसले गर्दाखेरि उहाँहरूको जनावरहरूको अहिले भनौँ न अहिले 12 लिटर 13 लिटर दुध दिने गाई 25-30 लिटर दुध दिने जनावरबाट गाईबाट जन्मेको साँडेको वीर्य प्रयोग गर्यो भने 18-20-22 लिटरमा जान्छ। त्यो प्रत्यक्ष कृषकहरूले फाइदा हुने हो र कृषकहरू सबै देशभरिको कृषकहरूलाई फाइदा भयो भने देशलाई फाइदा हुन्छ। एउटा अर्को अप्रत्यक्ष रूपमा के हुन्छ भने हाम्रो रेकर्डरहरू कृषकमा जानुहुन्छ, गाई भैँसीहरू हेरिदिनुहुन्छ, इन्सिमिनेटरहरू एआई कृत्रिम गर्दान गर्नेमा प्राविधिकहरू जानुहुन्छ, सुपरिवेक्षकहरू जानुहुन्छ, पशु सेवाको क्षेत्रमा जानकारी भएको साथीहरू जानुहुन्छ। गइसकेपछि उहाँहरूले त्यहाँ उहाँहरूकोमा केही रोग छ, केही कुराहरू प्राविधिक कुराहरू बताउनु पर्ने आवश्यकता छ भने त्यो पनि उहाँहरूले मौका पाउनुहुन्छ, जान्ने सुन्ने मौका पाउनुहुन्छ। त्यस कारणले वास्तवमा कृषकहरूले यसमा केही नगुमाइकन फाइदा हुन्छ एकातिर भने अर्कोतिर विभिन्न परजीवी नियन्त्रणका कुराहरू, भ्याक्सिनेसनका कुराहरू इत्यादि कुराहरू पनि कृषकहरूले यो प्रोग्राममा प्राप्त गर्न सक्नुहुन्छ। हजुर, विभिन्न आयोजनाहरू आए, सञ्चालन पनि भए, तर आयोजनाहरूको अवधि सकिएपछि कार्यक्रमले निरन्तरता नपाएर त्यत्तिकै हराएर जान्छन् भन्छन्। यस अर्थमा यो पिपिआरएस यसले एनएलएसआइपी आयोजनामा चाहिँ जुन समापन भएपछि निरन्तरता पाउने सम्भावना कत्तिको छ? आयोजना आउँछ जान्छ, गइसकेपछि त्यसको निरन्तरता के कस्तो हुन्छ भन्ने कुरो सबैलाई चासोको विषय हो। मैले अघि नै भने एनएलएसआइपी 6 वर्षको कार्यक्रम हो, यो 1 वर्षपछि फेज आउट हुँदैछ, यसको अवधि सकिन्छ। त्यसपछि यो पिपिआरएस वंशावलीमा आधारित पशुहरूको क्षमताको अभिलेखीकरण हुन्छ कि हुँदैन भन्ने कुरामा यसमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय, पशु विभाग, राष्ट्रिय पशु प्रजनन कार्यालय, राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापन तथा प्रबन्धन कार्यालय लगायत स्था प्रदेश अन्तर्गतका विज्ञान केन्द्रहरू, स्थानीय पशु सेवा शाखा सबैको यसमा संलग्नता छ र मुख्य कुरो यो कार्यक्रम जनताको मागमा आधारित भएर देशको आवश्यकता अनुसारको कार्यक्रम भएको हुनाले यो कार्यक्रमले निरन्तरता निश्चित रूपमा पाउँछ र पाउनुपर्छ, यो देशको आवश्यकता हो एउटा कुरा। अर्को चाहिँ के छ भने यो यो निर्देशिका जुन छ यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट स्वीकृत भएको छ र यसमा स्पष्ट विभागको जिम्मेवारी के र अन्य कार्यालयको के जिम्मेवारी छ स्पष्ट लेखेको छ र जनताको मागमा आधारित र देशको आवश्यकता भएको हुनाले अवश्यमय यो प्रोग्राम निरन्तरता हुन्छ र यो वर्षौँसम्म अगाडि बढ्नुपर्ने कार्यक्रम हो। यो आज चाहिँ हामीले पशु प्रजननमा पनि विशेष गरी वंशावलीमा आधारित भएर यो क्षमताको अभिलेखीकरण कार्यक्रमका बारेमा संक्षिप्त रूपमा जानकारी लिइसक्यौँ डाक्टर साहब। त्यसैले अन्तमा चाहिँ यस सम्बन्धमा केही छुटपुट छन् भने हजुरले प्रष्ट पारिदिनुहोस् न। वास्तवमा मैले यसभन्दा पहिले पनि कुरा राखेँ, यो अत्यन्तै महत्त्वपूर्ण पशु प्रजनन भन्ने कुरा आफैमा कस्तो हुन्छ भने पशु विकासका 4 अवयवमध्येको पशु स्वास्थ्य, पशु आहार, पशु प्रजनन र व्यवस्थापन बजारीकरण मध्येको यो पशु प्रजनन यस्तो महत्त्वपूर्ण कुरा हो जुन एकचोटि शरीरमा आइसकेपछि यो लाइफ लङ हुन्छ, अरू जस्तो दिनदिनै हेर्नुपर्ने कुरा होइन एउटा। अर्को यो पटक पटक हेरिराख्नु परेन, अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र दोस्रो कुरा यसले उत्पादन र उत्पादकत्वमा अत्यन्तै महत्त्वपूर्ण राख्ने भएको हुनाले हाम्रो अनुरोध कृषक आदरणीय कृषक महानुभावहरू, रेकर्डरहरू जसले दुधको रेकर्ड लिनुहुन्छ, त्यसपछि मिल्क दुधको चाहिँ एनालाइज गर्ने ल्याबमा कार्यरत हाम्रो प्राविधिक साथीहरू, त्यस कृत्रिम गर्भाधान गर्ने साथीहरू, त्यसपछि चाहिँ यसको सुपरिवेक्षकहरू, विज्ञान केन्द्रका संयोजकज्यूहरू, एनएलबिओका राष्ट्रिय पशुप्रजन कार्यालयका प्रमुखज्यू लगायत वरिष्ठ अधिकृतज्यूहरू र विभागका विभागीय प्रमुखज्यूसम्मको सबैको जिम्मेवारी भएको हुनाले यो अत्यन्तै आवश्यक, यो देशको पशु विकासको लागि अत्यन्तै आवश्यक यो कार्यक्रम भएको हुनाले यसमा सबैको सहयोगको लागि हामी एनएलएसआइपीको तर्फबाट हामी अनुरोध गर्छौँ यसलाई जसरी हुन्छ यसलाई निरन्तरता दिउँ, यसलाई प्रभावकारी रूपमा अगाडि बढाउनै पर्छ, यो देशको आवश्यकता हो। पशुपालक कृषकहरूका लागि मात्र नभई देशकै लागि अत्यन्तै महत्त्वपूर्ण मानिएको वंशावलीमा आधारित भई क्षमताको अभिलेखीकरण गर्ने कार्यक्रमका बारेमा हामीले छोटकरी रूपमा चाहिँ तपाईँहरूमाझ प्रष्ट पारेका छौँ र डाक्टर साहबले पनि प्रष्ट पारिदिइसक्नु भएको छ। डाक्टर साहबलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। डाक्टर साहब धेरै धेरै धन्यवाद यहाँलाई। धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रा सम्पूर्ण युनिटका साथ म कार्यक्रम प्रस्तुता गोमा पाण्डे पनि आजको कृषि संवाद कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। नमस्कार। कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी, कृषि संवाद।